नमस्कार अनि स्वागत छ कार्यक्रम खुला मञ्चमा। यो आम जनताको सरकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। यति बेला मुलुकमा सत्तारूढ दलका दुई दलहरूले आफ्नो महाधिवेशन सम्पन्न गरेका छन् र महाधिवेशनले छुट्टा छुट्टै आफ्ना एजेन्डाहरू पास गरेका छन्। त्यसको बीचमा यति बेला सत्ता कार्य गरेको गठबन्धनमा रहेको दलहरू बीच गठबन्धन जारी रहने या छुट्ने भन्ने विषयको चर्चा पनि एक ठाउँमा चलेको छ। यिनै सेरोफेरोमा आजको हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामीले त्यसका निम्ति अतिथिका रूपमा दुई राजनीतिक दलका नेताहरूलाई बोलाएका छौँ। एकजना हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य ओमराज भण्डारी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका भर्खर नवनिर्वाचित केन्द्रीय सदस्य तथा माननीय प्रकाश रसाइली स्नेही, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म तपाईबाट सुरु गर्छु। भण्डारीजी, महाधिवेशन सक्नुभयो, सकियो, पदाधिकारी बनाउन बाँकी नै छ। हाम्रो विधानको व्यवस्था अनुसार महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिबाट मात्रै पदाधिकारीहरू निर्वाचित हुने व्यवस्था छ। हामी यो 25 गतेको केन्द्रीय समितिको बैठकबाट बाँकी पदाधिकारी टुङ्ग्याउनेछौँ। हिजोको बैठकबाट हामीले अध्यक्षमा सर्वसम्मत र निर्विरोध रूपमा कमरेड प्रचण्डलाई चयन गरेका छौँ। बाँकी पदाधिकारीहरू हामी यो हप्ता नै टुङ्गो गर्छौँ। विधानको व्यवस्था भन्नुभयो होइन? हजुर। लामो समयदेखि तपाईँहरू हिजो सहकार्य गरेको, असहमति राख्दै आएको भर्खर नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि महाधिवेशन सकिया थियो होइन? त्यहाँ केपी ओलीले केन्द्रीय समिति गोजीबाट झिक्नुभयो भनेर भनेको थियो। यहाँ पनि खल्तीबाट झिक्नुभयो प्रचण्डले भनेर भने। त्यो बाहिर जसरी चर्चा गरिएको छ त्यो गलत कुरा हो। प्रचण्डले खल्तीबाट कसैको नाम पनि झिक्नु भएन। हामीले अहिले फरक अभ्यास के गर्यौँ हाम्रो महाधिवेशनमा भने हामीले 50% समानुपातिक र 50% खुल्ला गरेर दुईटा कोटा निर्धारण गरिएको थियो। त्यो खुल्ला र समानुपातिकको कोटालाई हामीले हाम्रा प्रदेशहरूमा विभाजन गर्यौँ। 7वटा भौगोलिक प्रदेश र एउटा गैर भौगोलिक प्रदेशसहित हामीले त्यसलाई विभाजन गर्यौँ र ती प्रदेशहरूमा यो सबै होमवर्क भयो। हामीले प्रदेशबाट पाउने सङ्ख्या कति हो, त्यहाँबाट आउने प्रतिनिधिहरू, त्यहाँका नेताहरू बसेर हामीले सहमति गरायौँ र त्यो नाम प्रचण्ड मार्फत पढ्न लगायौँ कि प्रचण्डले आफ्नो खल्तीबाट होइन, हिजोको अध्यक्षको हिसाबले यो पार्टीको मुख्य नेताको हिसाबले प्रचण्डले नाम पढ्नु त स्वाभाविक थियो, उहाँले नै पढ्नु पर्थ्यो। तर त्यो नाम हामीले दिएपछि मात्रै उहाँले पढ्नुभएको हो। उहाँले आफ्नो मान्छे आफ्नै खल्तीबाट राखेर एउटा पनि मान्छेको नाम पढ्नु भएन। प्रकाशजी, दुईटा कम्युनिस्ट पार्टीहरूको महाधिवेशन पनि हेर्नुभयो, तपाईँ आफ्नो महाधिवेशन पनि हेर्नुभयो, आफू पनि चुनाव लड्नुभयो। लोकतान्त्रिक अभ्यास तपाईँहरूकोमा बढी अथवा कम्युनिस्टहरूमा बढी के लाग्छ? होइन, अब उहाँहरूसँग डिबेट गर्ने कुरा भन्दा पनि अब म त साँच्चै के भने बिपी कोइराला नेपालको संसदीय व्यवस्थाको नै जन्मदाता हो। अब समग्रमा केपीले त गोजीबाट निकाल्नुभयो, उहाँहरूले पनि अब उहाँहरूसँग डिबेट गर्ने भन्दा पनि कसैले त प्रस्ताव गर्नुपर्छ। ठ्याक्कै 236 जना 200 जना नि ट्याक्कै निकाल्ने भन्ने त हुँदैन। कसैले त प्रस्ताव गर्नु पऱ्यो नि कि नोमिनेसनमा माग गरेर आएर सहमतिमा यति नै गर्ने भनेर भएको भए हुन्थ्यो। मतलब हामीले त नेट टु नेट मतदानद्वारा मतदान प्रक्रियाबाट नै नेतृत्व चयन गर्ने प्रक्रिया गऱ्यौँ। सभापतिदेखि लिएर एउटा सामान्य अल्पसङ्ख्यक केन्द्रीय सदस्यसम्म पनि केन्द्रीय समितिमा सबभन्दा कम सङ्ख्या भएको अपाङ्गसम्म पनि हामीले चाहिँ भूगोल सबैकोहरूले हामीले मतदान प्रक्रियाबाट नै ठुङ्ग्यायौँ। कोर्टको खल्तीबाट झिक्नुभयो भन्ने कुरा र काङ्ग्रेसकोमा के फरक छ र? तपाईँहरू पनि त क्रियाशील सदस्यदेखि नै मेरो मान्छे र तेरो मान्छे भन्दै खल्तीकै मान्छे चाहिँ जम्मा गर्दै ल्याउनु भएको होइन। धेरै किसिमका प्रतिवाद छलफल बहस भएर त्यसमा विवाद भएर माथि आउने गर्छ। हाम्रो के हो भने अब विचार र सिद्धान्तका आधारले पनि समूहहरू निर्धारण भएका हुन्छन्, तत्कालीन राजनीतिक एजेन्डाका आधारले पनि निर्धारण भएका हुन्छन्। मेरो त प्रष्ट कुरा छ, कुनै संसदीय व्यवस्थामा दलहरू हुन्छन्, दलहरू कुनै राज्य सत्ता हुन्छ, दलहरूभित्र पनि फरक विचार र दृष्टिकोणहरू हुन्छन्। फरक दिशा र दृष्टिकोणहरू लिएर कार्यकर्ताका बिचमा जाने र कार्यकर्ताले पार्टीको नेता बन्नका निम्ति अनुमोदन गर्ने जस्तो हामीले चाहिँ काङ्ग्रेस पार्टी रूपान्तरणको र पुस्तान्तरणको एजेन्डा उठाएर महाधिवेशनमा गएका थियौँ। हार र पराजित र विजय भनेको कुरा फरक कुरा हो। हेमराजी, तपाईँहरूले मूलत यो महाधिवेशनमा नेतृत्व चयन मात्रै गर्नुभयो कि केही एजेन्डाहरू पनि पास गर्नु? हामी बढीभन्दा बढी विचारमा केन्द्रित बहस गऱ्यौँ। शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो बाटो विगतमा हामी युद्धमा रहँदा वा विद्रोहमा रहँदा हाम्रो जे बाटो जे लक्ष्य थियो त्यसलाई नयाँ ढङ्गले रिभाइभ गऱ्यौँ। अहिले कि हामी शान्तिपूर्ण प्रतिस्पर्धामा छौँ। अहिलेको संविधानको मूल स्टेक होल्डरको रूपमा, यसको स्वामित्व लिने शक्तिको राजनीतिक शक्तिको रूपमा हामी छौँ
र यतिसम्म कि यो संविधानलाई, यो व्यवस्थालाई, यो संसदलाई, यो लोकतन्त्रलाई भत्काउन ओलीजीले हरसम्म प्रयत्न गर्दा त्यसलाई बचाउनको निम्ति सबै तागत प्रयोग गरेर जनतामा गएर सङ्घर्षद्वारा दलहरूको बिचमा गठबन्धन तयार पारेर मोर्चा बनाएर यो व्यवस्थालाई बचाएर आएको शक्ति पनि हो माओवादी। आज यो माओवादी हिजोको विद्रोही शक्ति मात्रै होइन, यो अहिलेको व्यवस्थालाई बचाउनको निम्ति भूमिका खेल्ने शक्ति। तपाईँले भने जस्तो भनिरहेको छैनन्, के भनिरहेछन् माओवादीलाई भने माओवादी चाहिँ हिजो सर्वहाराको कुरा गर्थ्यो अथवा चाहिँ हिजो सिद्धान्तको कुरा गर्थ्यो। अहिले आफूले आफ्नो कार्यशैली, आफ्नो के अरे कार्यशैली, आफ्नो चाहिँ के अरे लिभिङ स्ट्यान्डर्ड यी टाइपकालाई चाहिँ सैद्धान्तिकरण गर्यो, विलासितालाई चाहिँ सैद्धान्तिकरण गरेर माओवादीको महाधिवेशन सकियो भन्छन् नि। त्यो गलत कुरा हो। हामीले 15 वर्षको हाम्रो राजनीतिक भूमिकाको, शान्तिपूर्ण राजनीतिको समीक्षा गऱ्यौँ कि हाम्रो तर्फबाट के उपलब्धि हामीले हासिल गऱ्यौँ र के गल्ती गऱ्यौँ। मुख्यतः अहिलेको हाम्रो महाधिवेशनमा कसैलाई गाली गरिएन, कसैप्रति हामीले आक्षेप लगाएनौँ। विगतका परम्परागत महाधिवेशनमा प्रधान दुश्मन तोक्ने, मुख्य शत्रु तोक्ने, त्यसअनुसारले नीति बनाउने हुन्थ्यो कम्युनिस्टहरूको। त्योभन्दा फरक माओवादीले के गर्यो, आफ्नो समीक्षा गर्यो। हामीले 15 वर्षको राजनीतिक यात्रामा कहाँनिर मस्ती गऱ्यौँ, नेताहरूको कार्यशैलीमा कहाँ कमजोरी भयो, दिन दैनिक उठबसमा कहाँ कमजोरी भयो, नेताहरूले जनताको जनमतमा चाहिँ जनतातर्फ किन फर्किन छोड्यो, हिजो हामीलाई यहाँसम्म ल्याइ पुर्याउने वर्ग, यहाँसम्म ल्याउने समुदायलाई किन बिर्स्यो, कहाँ रूपान्तरण हुनुपर्छ हामी भन्ने विषय हामीले समीक्षा गऱ्यौँ। र हामी रूपान्तरण भएनौँ भने माओवादीको औचित्य रहँदैन यो देशको राजनीतिमा भन्ने कुरा पनि निष्कर्ष निकाल्यौँ। हामी रूपान्तरण भएनौँ भने, किनभने यसै राजनीतिक दलको रूपमा त कांग्रेस, एमाले, अरू राजनीतिक पार्टी नभएर माओवादी आएको त होइन। माओवादी त फरक मुद्दा, फरक विशेषतासहित आएको हो। भनेपछि महाधिवेशनमा पटक पटक माफ मागियो, महाधिवेशनमा माफ माग्यो, हामीले समीक्षा गरियो र त्यति मात्रै होइन, रूपान्तरण भएर जाने एउटा सङ्कल्प पनि गरियो। रूपान्तरण भएर, किनभने पार्टी भनेको विचारको सङ्गठन हो, त्यो विचारको तागतलाई सङ्गठनको तागतमा बदल्नलाई हामीले महाधिवेशन गऱ्यौँ। हामीले वडादेखि पालिका तह, प्रदेश र महाधिवेशनसम्म हामीले सक्यौँ, त्यो सङ्गठनमा बदल्ने हो। अब यो सङ्गठनको तागतलाई जनमतमा बदल्ने हाम्रो अभियान छ। तपाईँहरूको महाधिवेशन त यसपटक नीतिको भन्दा विधिको र विधानको गर्नुभयो होइन? हाम्रो अब संसदीय व्यवस्था, लोकतान्त्रिक गणतन्त्रका प्रति यो जन्मजात हामी त्यो सिद्धान्त र विचार दृष्टिकोण, लोकतान्त्रिक समाजवादको बाटो अवलम्बन गरे, त्यसमा हाम्रो पार्टीभित्र कुनै दुविधा छैन। तर त्यो लक्ष्यमा हामी कति पुग्न सक्यौँ सकेनौँ भने त्यो एउटा विश्लेषणको बाटो छँदैछ। तर एउटा कुरा के पनि हो भने हाम्रो पार्टीको महासमितिको बैठक हाम्रो विधानले नै प्रत्येक वर्ष 1 वर्षमा एकपटक बस्ने भनेको छ। कोरोना काण्ड 1.5 वर्षदेखि मुलुकको हरेक क्षेत्र, हरेक व्यक्ति र हरेक क्षेत्र, हरेक फाँटमा चाहिँ कोरोनाले अस्तव्यस्त बनाएको अवस्थामा हामीले निकै सकसपूर्ण ढङ्गले ओडादेखि नै महाधिवेशन सम्पन्न गऱ्यौँ र 9 तहसम्मको हामीले अधिवेशन सम्पन्न गऱ्यौँ। अब विचार र दृष्टिकोणका हिसाबले चाहिँ हामीले त्यति धेरै विचार संशोधन हुनुपर्ने, परिमार्जन हुनुपर्ने थिएन। तर एउटा कुरा के छ भने तत्कालीन राजनीतिका मुद्दाहरूका विषयमा चाहिँ हामीले छलफल नगरेकै हो। तर अब हामी चाहिँ निकट भविष्यमा चाहिँ हाम्रो महासमितिको बैठक, हाम्रो विधानमै प्रश्न लेखेको छ, 1 वर्ष हरेक वर्ष महासमितिको बैठक बस्छ। हामी त्यो महासमितिको बैठकमा चाहिँ हरेक दृष्टिकोणमा, चाहे 50 लाख नेपाली भएर विदेशमा छन्, चाहे विभेदका मुद्दा छन्, चाहे सुकुम्बासीका मुद्दा हुन्, चाहे जात जातिका मुद्दा हुन्, चाहे भूगोलका मुद्दा हुन्, चाहे समृद्धिका मुद्दा हुन्, सबै किसिमका मुद्दाहरूको विषयमा हामी छलफल गर्छौँ, बहस गर्छौँ र ती मुद्दाहरूलाई परिष्कृत ढङ्गले परिमार्जन गरेर अब तपाईँहरू अब जनमतमा जाने तयारीमा हुनुहुन्छ है? तपाईँहरूको टार्गेट भनेको स्थानीय निकायको निर्वाचन। अब अहिले भन्ने हो भने त राष्ट्रिय सभादेखि नै तपाईँहरूको गठबन्धन निर्वाचनमा जाने कुरा छ। माओवादीले गठबन्धनलाई कायम राख्ने भन्ने निर्णय पनि गर्यो होइन महाधिवेशनले? गर्यो। त्यो माओवादीको चाहनाले मात्रै चाहिँ गठबन्धन कायम रहिरहन्छ कि रहँदैन, के लाग्छ? पहिलो कुरा, यो गठबन्धन कसैको चाहना र रहरले बनेको होइन। यो गठबन्धन देशको आवश्यकताले निर्माण भएको गठबन्धन हो। मैले अघि नै सुरुमा भने यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, संविधानका प्रावधान, कानुनी राज्य शासनको अवधारणा सबैलाई भत्काउन ओलीजी पहिला पार्टी भत्काउन लाग्नुभयो, दोस्रो संसद भत्काउन लाग्नुभयो, तेस्रो उहाँलाई क्याबिनेटमा पनि म क्याबिनेट भनेको म एक्लै हुँ भन्नेमा लाग्नुभयो, चौथो न्यायालयतिर हस्तक्षेप गर्नेमा लाग्नुभयो। हुँदै जाँदा राज्यका सबै अङ्गहरूलाई कमजोर बनाउने, एक ढङ्गले भन्दा राज्य आतङ्क जस्तो स्टेट टेरोरिजमको बाटोमा ओलीजी जानुभयो। यस्तो खतरनाक पोइन्टबाट यो देशलाई बचाउनुपर्छ, यो देशको लोकतन्त्रलाई बचाउनुपर्छ, गणतन्त्रलाई संस्थागत गर्नुपर्छ। हामी राजनीतिक दलहरूको भूमिका त्यसमा छ। त्यसमा पनि मुख्यतया हिजो 12 बुँदे सहमति, त्यसपछि गएर शान्ति सम्झौता हुँदै यो संविधान निर्माण प्रक्रियामा मुख्य स्टेक होल्डरको रूपमा खास गरेर त्यति बेला नेपाली काङ्ग्रेस र नेकपा माओवादी पार्टी, दुईटा पार्टीले अगुवाई गरेका हुन्। त्यो दुईटा पार्टीहरू सहितको गठबन्धन निर्माण गरेर यो व्यवस्थालाई बचाउनुपर्छ।
कि उहाँ गलत बाटोमा हुनुहुन्छ। यो लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, कानुनी शासनको रक्षाको निम्ति बनाइएको गठबन्धन हो। त्यसकारणले यो कसैको इच्छा वा रहरले यो गठबन्धन सजिलै भत्किँदैन कि यो गठबन्धन त्यति बेलासम्म कायम रहन्छ जति बेलासम्म यो लोकतन्त्रका प्रति, यो व्यवस्थाका प्रति षड्यन्त्रहरू बन्द कोठामा वा कुनै कर्नरमा षड्यन्त्रहरू जारी रहन्छ। त्यो बेलासम्म यो गठबन्धन कायम रहन्छ भन्ने सङ्कल्पसहित यो बनाइएको हो। मात्र यो अहिले सरकार निर्माण गर्नको लागि मात्रै होइन कि राजनीतिक दलहरूको सहमतिमा पनि, अहिले गठबन्धनमा भएका दलहरूको बिचको सहमतिमा पनि के भनिएको छ भने यो लोकतन्त्रप्रतिको उच्च प्रतिबद्धतासहित, यो अहिलेको व्यवस्था, गणतन्त्र, सङ्घीयता, हामीले ल्याएका परिवर्तनहरूप्रतिको साझा सङ्कल्पसहित यो गठबन्धन निर्माण गर्न हामी सहमत भएका छौँ भनेर त्यो विश्वाससहित यो गठबन्धन बनेको भएर यो गठबन्धन कमजोर जगमा उभिएको छैन। त्यसैले भत्किने अहिले कल्पना हामी नगरौँ। उहाँहरूले भने जस्तो, उहाँहरूको महाधिवेशनले निर्णय गरे जस्तो लामो समयसम्म यो गठबन्धन जान्छ। पहिला योभन्दा हामी अहिले पछिल्लो पटक केपी ओलीका अभिव्यक्ति हेर्नु, उहाँले नेकपा एमालेसँग नमिल्न सकेर सबै दलहरू एक ठाउँमा आए, प्रतिस्पर्धा गर्न नसकेर भन्ने कुरा गर्नुभयो नि। जो कुरा हिजो नेपाली काङ्ग्रेससँग लड्न नसकेर उहाँले झापादेखि लिएर तराईका धेरै जिल्लाहरूसँग सबै पार्टीसँग मिलेर हामीसँग प्रतिस्पर्धा गर्नुभएको। हिजो उहाँले लड्न नसकेर हुँदैन। गठबन्धन भनेको त समय परिस्थितिले त्यो कुरा बनाउने कुरा हो। तर एउटा कुरा के गर्न सकिन्छ भन्यो भने अब राजनीतिक हिसाबले नेपालको वामपन्थीको ठुलो दल नेकपा एमाले भए पनि वैचारिक हिसाबले हामीले पनि हामीभन्दा फरक दृष्टिकोण राख्ने स्पष्ट विचार भएको माओवादी नै हो। केपी ओली अहिले पनि लोकतन्त्रका प्रति, संसदका प्रति, संघीयताका प्रति, धर्मनिरपेक्षता प्रति, समावेशीका प्रति, समानुपातिका प्रति र यो शासन प्रणालीका प्रति उहाँ पनि अहिले बन्द कोठाभित्र बसेर पनि उहाँ षड्यन्त्र गरिराख्नु भएको छ। हिजो सरकारमा हुँदा 2 पटक संसद भङ्ग गर्नुभयो। अहिले संसदभित्र सुतेर भोलि जितेर आइन्छ कि आइँदैन, अहिले नै यो संसदलाई निकम्मा बनाऊ। उहाँले के भनेर ओलीले संसद जनताका बिचमा गएर उहाँसँग के मुद्दा छ? जनताले दिएको 2/3 बहुमत जोगाउन सक्नु भएन। मैले ओलीका कमजोरी भन्दा पनि यो तपाईँहरूको गठबन्धन निरन्तर जान्छ कि जाँदैन? होइन, गठबन्धनको कुरा यस्तो, अब अहिले राष्ट्रिय सभाको निर्वाचनका विषयमा हाम्रो गठबन्धन अपरिहार्यता देखियो। किनभने त्यसमा मतदाता नै पार्टीबाट आएका फिक्स व्यक्तिहरू छन्, जनप्रतिनिधिहरू छन्। तर निर्वाचन आइसकेपछि त्यतिखेरसम्मका निम्ति अब जसरी माओवादीले निर्णय गर्यो, हाम्रो पनि पार्टीले आवश्यकता यसको औचित्य के कारणले हो, कति प्रतिशतसम्म गठबन्धन गर्ने, कुन निर्वाचन क्षेत्रसम्म गर्ने भन्ने कुराहरू त्यतिखेर बसेर भागभण्डा मिल्यो भने चाहिँ गठबन्धन रहन्छ। होइन, म त अब मेरो आफ्नो व्यक्तिगत धारणा हो भने नेपाली काङ्ग्रेसलाई यो निर्वाचनमा गठबन्धनको चाहिँ तर औचित्य छैन। हामी एक्लै पनि प्रतिस्पर्धा गर्न सक्छौँ। तर एउटा कुरा के हो भने अहिले पनि लोकतन्त्रमाथि, सङ्घीयतामाथि हामीले 12 बुँदे सम्झौता हुँदै यो प्रक्रियासम्म आइपुग्दै यसका माथि षड्यन्त्र भइरहेको हुनाले राजनीतिक शक्तिहरू एक ठाउँमा आउनु दोहोरो कुरा होइन। आवश्यकता छ भने आवश्यक छ, आवश्यकता छैन भने नेपाली काङ्ग्रेसलाई अब म त मेरो प्रश्न दृष्टिकोण, नेपाली काङ्ग्रेस पार्टी पूर्ण रूपमा चाहिँ हामी चाहिँ गठबन्धनको पक्षमा जाँदैनौँ। केही निर्वाचन क्षेत्रमा 2-4 एकाध सिटमा चाहिँ हुन सक्ने सम्भावना रहन्छ। तर पनि अब के छ भने हाम्रो पार्टीको यो महाधिवेशनले सामूहिक नेतृत्व स्थापित गरेको छ। पार्टीको केन्द्रीय समिति, त्योभन्दा अगाडि बस्यो भने महासमितिको बैठक, केन्द्रीय समितिले औपचारिक रूपमा निर्णय गरिसकेपछि गठबन्धन केका निम्ति किन भन्ने कुरा निर्णय गरिसकेपछि उहाँको कुरा सुन्दा सरसर्ती के हो भने अहिले चाहिँ गठबन्धन त्यति हिजो जे जरुरी थियो अब त्यो खाले जरुरी नपर्न सक्छ, अथवा यति भन्दाखेरि त माओवादी सशङ्कित त हुन जरुरी भयो नि त होइन। त्यो सशङ्कित भन्दा पनि त्यो निर्णय उहाँहरूको निर्णय हो। काङ्ग्रेसलाई त्यस्तो लाग्न सक्छ। हामी के भनिरहेका छौँ भने यो गठबन्धन न्यूनतम गठबन्धन निर्माण गर्दा पनि आगामी निर्वाचनसँग सँगै जाउँ भनेर बनाइएको हो। निर्वाचनमा नेपाली काङ्ग्रेसलाई लाग्न सक्छ यो गठबन्धन आवश्यक छैन, लाग्न सक्छ काङ्ग्रेसलाई, त्यो उसको स्वतन्त्रताको कुरा हो। तर हामी पनि केमा छैनौँ भने यो गठबन्धन भएन भने चाहिँ फेरि बर्बादै हुन्छ भन्नेमा हामी छैनौँ। हामी आफ्नो तयारी पनि गरेरै गइरहेका छौँ। भनेको ओलीसँग मिल्न सक्नुहुन्छ? छैन, हामी एक्लै पनि जान सक्छौँ। किनभने माओवादीको फरक पहिचान स्थापित गरेर, माओवादीको फरक धारालाई फेरि जनताको बिचमा पुनर्स्थापित गरेर जाने हाम्रो सङ्कल्प हो। कि अहिले तपाईँले देख्नुभयो 8 लाख पार्टी सदस्यहरूबाट हामी वडाहरूमा, पालिकाहरूमा, प्रदेशहरूमा जे अभ्यास गरेर गयौँ, तपाईँले देख्नुहुन्छ माओवादी अब हिजोको माओवादी छैन, हिजोको ठाउँमा छैन। केपी ओलीसँग एकता गर्दै गरेको ठाउँमा माओवादी छैन आज, त्योभन्दा कमजोर छ। नै, त्योभन्दा अर्को ठाउँमा आइसक्यो माओवादी। बाहिरबाट हेर्दा कमजोर देख्नुहुन्छ, तर हामी आन्तरिक रूपमा पार्टीलाई कसरी संस्थागत गर्ने, कसरी सुदृढ गरेर जाने भन्नेमा हामी आफ्नै लयमा गइरहेका छौँ। त कमजोर छ कि बलियो छ भन्ने त भोलि जनमतमा प्रकट हुन्छ। काङ्ग्रेसले धोका दियो भने माओवादी केपी ओलीसँग मिल्न सक्ने सम्भावना स्पष्ट छ। आजको दिनमा चाहिँ त्यो छैन, आजको दिनमा चाहिँ छैन। राजनीतिमा असम्भव भन्ने कुरा त हुँदैन। तर आजको दिनमा चाहिँ केपी ओलीजीसँग गठबन्धन भएर चुनावमा जाने सम्भावना आजको दिनमा चाहिँ छैन। तर उहाँले राजनीतिमा सम्भावना
रहन्छ भन्ने कुरा गर्दै गर्दा भोलि हिजो चाहिँ माओवादी र एमाले मिल्यो भने चाहिँ काङ्ग्रेस के गर्छ? होइन के अरे हिजो हामी मिल्दा पनि प्रतिस्पर्धा गरेको लोकतन्त्र प्रतिस्पर्धा त भइहाल्छ नि। हामी एजेन्डासहित जनताका बिचमा जान्छौँ। तर प्रकाशजी तपाईँ जुन गुटबाट पनि चुनाव लड्नुभयो, पुस्तान्तरणको कुरा पनि गर्नुभयो, काङ्ग्रेसमा पुस्तान्तरणको कुरा, युवाको सहभागिताको कुरा गर्नुभयो। यसबाट काङ्ग्रेसको महाधिवेशनबाट युवाहरूको सहभागिता उल्लेखनीय छ। सबैको कुरा के सुन्दा के हो भने अब माओवादीहरूसँगको चाहिँ सहकार्य गठबन्धन चाहिँ अगाडि बढ्दैन, निर्वाचनमा हामी एक्लै जाने हो भन्ने तपाईँको महामन्त्रीदेखि लिएर धेरैले भन्दै हिँड्नु भएको छ। होइन, माओवादी र नेकपा एमाले जो पार्टी एकता गरेर राख्नु भएको थियो, अहिले हिजोको नेकपा एमाले पनि दुई सिरा भएको छ। नेकपा पनि फुटिसक्यो, विभाजन भइसक्यो। त्यतिखेर पनि हामी एक्लै निर्वाचनमा गएको हो नि त। इभन तराईतिरका जिल्लाहरूमा तराईका मधेसवादी केन्द्र दलहरू कम्युनिस्टहरू फुटेका छन्, कमजोर छन्, त्यस कारणले काङ्ग्रेस एक्लै होइन, त्यस्तो पनि होइन। एक न एक पटक त हामीले चाहिँ संसदीय व्यवस्थामा संसारभरिको तपाईँले इतिहास हेर्नु भने बेलायत अमेरिकादेखि ल्याउने वामपन्थीहरू अथवा वैकल्पिक शक्ति एउटामा इन्डियामा कङ्ग्रेस आएर बिजेपी छ, अमेरिकामा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, नेपालमा पनि भोलि त एउटा त भइहाल्छ नै। त्यसैले हामीले त भने अहिले पनि म तपाईँहरूलाई भन्छु, मेरो विनम्रतापूर्वक अनुरोध पनि के हो भने यो गठबन्धन नेपाली काङ्ग्रेसले पार्टीले चाहेर बनेको होइन। हामी त 5 वर्षका निम्ति हाम्रो सभापति जो अहिले फेरि पनि सभापति हुनु सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँले प्रधानमन्त्री बन्दिन भनिहाल्नुभयो। सबैका निम्ति आवश्यकता भएर संविधान जोगाउनका निम्ति चाहिँ गरिएको गठबन्धन हो। आउने इलेक्सनसँग संविधान जोगाउने होइन। अब यसपछिका क्रमिक रूपमा राष्ट्रिय सभाको निर्वाचन, स्थानीय निर्वाचन, प्रदेशको सङ्घको निर्वाचनसम्म तपाईँहरू हेर्दै जानुहोस्। त्यसपछिका धेरै तत्कालीन राजनीतिक अवस्थाका कारणले पनि अब धेरै कुराहरू निर्धारण गर्छ। तर एकदमै नेपाली काङ्ग्रेस पार्टी गठबन्धन नगरिकन चुनावमै जान हुन्न भन्ने भन्दा पनि हामी आफै सक्षम हुनुपर्छ। अब तत्कालीन अवस्थामा अब कसैले च्याके थापेर बैशाखी टेकेर हिजो पनि गएको होइन। हामी एकदमै कमजोर हुँदा पनि हामी 23 सिट मात्र हामीले प्रत्यक्ष जितेको हो। 40 सिट समानुपातिकमा जित्दै गर्दाखेरि पनि हामी अब 5 वर्षपछि काङ्ग्रेसलाई रिभाइभ गर्नुपर्छ भनेर हिँडेको हो। त्यसैले गर्दाखेरि एउटा कुरा के छ भने गठबन्धनलाई अहिले नै निर्वाचनसम्म त सँगै लिएर जाने हो। तर निर्वाचनसम्म सँगै लिएर जाने भन्दाखेरि निर्वाचनै पनि सँगै लडेर जाने भन्ने कुरा त होइन। हेमराजी, गठबन्धनको इतिहास हेर्ने हो भने काङ्ग्रेसले भन्दा माओवादीले धोका दिएका चाहिँ घटना धेरै छन्। यो गठबन्धनमा धोका हुन्छ कि हुँदैन? धोका दिएको होइन। माओवादीले चाहिँ अहिले तपाईँ शान्ति प्रक्रियामा आइसकेपछि माओवादीको सहयोग बिना थोरै मान्छे मात्रै प्रधानमन्त्री भएको छन्। माओवादीले धोका दिएको छैन, किनभने गठबन्धन तत्कालीन आवश्यकताले पनि बन्ने हो। जस्तै अहिले नै एउटा बहस आइराखेको छ नि त, प्रधानमन्त्रीले अस्ति हाम्रो महाधिवेशनमा भन्नुभयो एमसिसी कुनै राष्ट्रघाती छैन, यसलाई पास गर्नुपर्छ भन्नुभयो। हामीले महाधिवेशनबाट पास गऱ्यौँ, एमसिसी जस्तै पास हुँदैन। राष्ट्रिय सहमति नबनाइकन, दलहरूको बिचमा साझा धारणा नबनाइ एमसिसी पास हुँदैन। हामीले पनि गठबन्धन भएर एउटै धारणा बनाउनु पर्थ्यो, एउटै मत हुनु पर्थ्यो भन्ने त हुँदैन नि। पार्टीको आफ्ना आफ्ना धारणा दृष्टिकोणहरू हुन्छन्। अहिले तत्कालीन मुद्दामा हाम्रो मिल्यो, हाम्रो सहकार्य भयो। दीर्घकालीन रूपमा सधैँ एकै ठाउँ रहन्छौँ, त्यो त सम्भव छैन। मैले अघि नै भने तत्कालीन आवश्यकताले हामीलाई गठबन्धन बनाउनलाई एउटा प्रेरित गर्यो, उत्प्रेरित गरेर गठबन्धन निर्माण गऱ्यौँ। होइन, अब एउटा पक्षले मात्रै चाहेर त गठबन्धन त रहँदैन। काङ्ग्रेसले त्यो बोध गर्न छोड्यो। अब काङ्ग्रेसले एक्लै सक्षम छु भन्न सोच्यो भन्ने त बुझियो नि त होइन। अब काङ्ग्रेसको गठबन्धनप्रति अनिच्छा चाहिँ प्रकट भइरहेको छ, अनिच्छा क्रमशः। तर गठबन्धन भनेको चुनावी गठबन्धन मात्रै होइन नि। चुनाव सम्पन्न गर्नेसम्म हामी सँगै जान्छौँ भन्ने पनि एउटा सङ्कल्प हुनसक्छ। चुनावमा जनमत फेस आफू गरौँ, तर निर्वाचन सम्पन्न गर्नेसम्म हामी सँगै छौँ भन्ने यो पनि समझदारी हुनसक्छ नि। त्यो पनि गठबन्धन हो। चुनावमा मिल्ने तालमेल गर्ने, सिटहरूको बाँडफाँड गर्ने कुरा मात्रै गठबन्धन होइन, त्यो पनि गलत कुरा हो। हामी अब यो लोकतन्त्रलाई ट्र्याकमा लानलाई अर्को स्थानीय तहको चुनाव, सङ्घीय चुनाव, प्रदेशको चुनाव सम्पन्न गर्दासम्म हामी गठबन्धन कायमै रहन्छ। सहकारीको आवश्यकता देखिरहेछ अहिले। होइन, अब मैले तपाईँहरूलाई भने जस्तो राष्ट्रिय राजनीतिका मूल होइन, अब यो लोकतन्त्र जोगाउनका निम्ति अब र यो सङ्घीयताका निम्ति एजेन्डाका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका जस्तो के अरे प्रचण्ड, उहाँहरूको निर्वाचन क्षेत्रका विषयमा के अरे माधव नेपाल, झलनाथ खनालको नेताहरू जो राष्ट्रिय राजनीतिका मूल पात्र हुन्, जसले हिजो पनि गणतन्त्रका निम्ति, सङ्घीयताका निम्ति रगत र पसिना बगाए, तिनीहरूको नेताहरूको विषयमा चाहिँ हाम्रो पार्टीमा पनि कोही त्यस्तो नेताहरू हुन सक्नु होला। त्यस्तो विषयमा चाहिँ सोच्न सकिन्छ। तर नेपाली काङ्ग्रेस पार्टी हामीले हिजो माओवादी, एमाले, मधेसवादी दलहरू, तपाईँलाई थाहा छ त, झापामा काङ्ग्रेसका उम्मेदवारलाई हराउनका निम्ति रापरपासम्म पनि तत्कालीन नेकपा एमाले र माओवादीले गठबन्धन बनाए। मधेसमा विमल निधिलाई हराउनका निम्ति माओवादी र नेकपा एमाले हुइप नै जारी गर्यो। मधेसमा उनीहरू गठबन्धन त छँदै थियो होइन, हाम्रा उम्मेदवारहरूलाई हराउने विमल निधि लगायतका। हामीले त राजनीतिमा त्यस्ता कुरा बिर्सिने होइन।
होइन बिर्सिने भन्दा पनि एउटा कुराहरू यी हिजोका इतिहासले चाहिँ पनि स्मरणमा त हुन्छ नि कहाँ कसले तपाईँ सक्नुहुन्छ प्रचण्डको निर्वाचन क्षेत्रमा तपाईँका मतदातालाई अब चाहिँ फेरि प्रचण्डलाई भोट हाल भनेर भन्न? होइन सकिँदैन। त्यहाँको सभापतिले जे भनेर भाषण गरिरहनु होइन होइन सुरक्षित क्षेत्रमा अरू ठाउँ पनि त उहाँका निम्ति विकल्प हुनसक्छ नि त, हाम्रा निम्ति पनि विकल्प हुनसक्छ नि त, चितवनै नभएर हुन सक्दैन त्यो? तपाईँहरू दुइटै युवा हुनुहुन्छ, तपाईँहरू दुइटैले चाहिँ यो पार्टीलाई चाहिँ एउटा ट्र्याकमा लानुहुन्छ भन्ने तपाईँहरूको पार्टीका चाहिँ कार्यकर्ता हामी जस्तो चाहिँ आम नागरिकहरूले पनि चाहिँ आशा गर्ने गरी चाहिँ पार्टीहरूको सम्बन्ध चाहिँ राम्रो हुँदो रहन्छ हो? होइन त्यस्तो पनि होइन, राजनीतिमा प्रतिस्पर्धा हुन्छ नै, तर प्रतिस्पर्धा भन्दा राजनीतिमा राजनीतिक दलहरूका आफ्ना एजेन्डा, आफ्ना राजनीतिक दर्शन, सिद्धान्त, दार्शनिक कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। नेकपा एमाले नै कुनै न कुनै हिसाबले अझ अलिक कटाक्ष गरेर भन्ने हो भने उहाँहरूको वंश कुलदेवता अझ नेपाली भाषा भन्ने पटक पटक के अरे हेमराज जिल्लामा एमालेसँग मिल्दा राम्रो हुन्छ भन्न खोज्या होइन, त्यस्तो पनि होइन। फेरि अब पछिल्लो पटक उहाँले मैले अरू मिडियामा पनि भन्ने गरेको छु, उहाँहरूले सङ्घीयता, गणतन्त्र, केपी ओली प्रतिगमनको बाटोमा हिँड्नुभयो भने आम नेपाली जनतालाई थाहा छ। तर उहाँहरू बिचको राजनीतिक समीकरण, ध्रुवीकरण माधव नेपाल, झलनाथ खनाल, प्रचण्डहरूका बिचमा नमिलेको कारणले पनि त यो गठबन्धन उहाँहरूको हिजोको पार्टी एकता टुटेको हो नि। त्यो पनि हामीले नजिकबाट निहालेर विश्लेषण गर्नु पऱ्यो नि। त्यति कारणले मात्रै टुटेको होइन नि त, वैचारिक हिसाबले मात्रै फरक नपर्यो। यो सङ्घीयता, धर्मनिष्ठा, गणतन्त्र खतरामा गयो भन्ने किसिमले मात्रै टुटेको होइन। एमाले भन्दा काङ्ग्रेस किन ठेक्ला? उहाँले खास हामीसँग टाँसिएकै पोजिसन हो, काङ्ग्रेस माओवादी काङ्ग्रेसमा आएर टाँसिएको पोजिसन हो भन्ने टाइपको चाहिँ भन्नुभयो भन्ने तपाईँलाई के लाग्छ? नै, त्यो त सरासर गलत कुरा हो। नेपाली काङ्ग्रेस कुन पोजिसनमा थियो? यो कार्यकालभरि नेपाली काङ्ग्रेसको कोही पनि मान्छे प्रधानमन्त्री हुन सक्ने सम्भावना थिएन। बनाइदिनु भयो हो, त्यो हामीले नै गएर आग्रह गऱ्यौँ, किनभने ओलीजीले गल्ती गर्नुभएको कारणले यो वातावरण बन्यो। ओलीजीले त्यो गल्ती गर्नुभयो। हिजो हामी ओलीजीसँग मिलेकै थियौँ, एमालेसँग मिलेकै थियौँ, तर मिलिसकेपछि उहाँले आफूलाई महाराज ठान्नुभयो। अरू कोही पनि केही पनि होइनन्। यो लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, यो परिवर्तन ल्याउनको लागि, यो संविधान निर्माण गर्नको लागि, यो सङ्घीय गणतान्त्रिक व्यवस्था ल्याउनको लागि मान्यौ अरू कसैको केही पनि भूमिका छैन। केपी ओलीले अलिअलि सेटिङ मिलाइदियो भने यो सबै भत्काउन सकिन्छ भन्ने ढङ्गले गलत ठाउँमा उहाँ जानुभयो। त्यति बेला हामी सडकमा गयौँ, उहाँको त्यो गलत प्रवृत्तिका विरुद्ध सडकमा गयौँ र त्यो सडक सङ्घर्षमा नेपाली काङ्ग्रेसलाई पनि हाम्रो साथी भेटायौँ हामीले। हिजो ओलीजीले गल्ती गर्दाखेरि उहाँको त्यो गलत प्रवृत्तिका विरुद्ध सडक सङ्घर्ष गर्ने शक्तिहरूको मोर्चा हो यो। त्यो काङ्ग्रेसले धेरै घमण्ड गर्यो भने त्यसको सजाय काङ्ग्रेसले भोलि जनताबाट आफैले भेट्ने कुरा हो। हामीले घमण्ड गर्दा हामीले पनि भेट्यौँ। 64मा हामीले अलिअलि घमण्ड गर्दाखेरि जनताले हामीलाई पनि दण्डित गर्यो, होइन? दण्डित त गरेकै हो। त्यसैले म केमा छैन भने विनम्रतापूर्वक हामी त आत्मसमीक्षा गर्ने हो। एकचोटि हन्डर खाएर ठक्कर खाएर पनि आएको हुनाले हामी आफ्नै जगमा उभिन्छौँ। हामी कुनै यो गठबन्धन नभए माओवादी रहँदैन भन्ने तहमा पनि छैन। जसरी तपाईँले अघि भन्नुभयो, चितवनमा मानिलिनुहोस् प्रचण्डको लागि त्यो भोट हालिदिनु पर्ने, नत्र भने प्रचण्ड आउँदैन आउने, त्यस्तो हो। प्रचण्ड यो देशको राजनीतिमा कसैको दयाले कृपाले आएको पात्र हो, कसैले दान दिएर ल्याएको प्रचण्डलाई नेता बनाएको। तर हिजो त शेरबहादुरले भोट मागिदिएकै हो नि, होइन? माग्नुभयो, स्थानीय तहको चुनावमा माग्नुभयो। होइन, केपी ओलीले नै म चितवनमा गएर चुनाव जिताएँ भन्नुभयो नि। भन्नु भएन केपी ओलीले प्रचण्डलाई चुनाव जिताएको कुरा हामीले त भनेकै छैनौँ नि। हामीले कहाँ भनेको छौँ? नेताहरूको बिचमा समझदारी हुन्छ, किनभने एउटा लेभलका ठुला पार्टीका नेताहरू आउनुपर्छ। अबको गठबन्धन चाहिँ त्यो खाले हुन्छ, सिँगै चुनावी तालमेल गरेर, भागभण्डा गरेर, पुरै कित्ताकाट गरेर लड्ने एउटा तरिका हुन्छ। अर्को खास ठाउँमा समझदारी बनाएर, त्यो गठबन्धन होइन, त्यो समझदारी हो। समझदारी निर्माण गरेर, किनभने राष्ट्रिय आफ्नो धारणा पनि प्रायोरिटीमा चाहिँ खास ठाउँमा मात्रै गरौँ भन्ने हो, होइन? अब जस्तो एउटा कुरा, शान्ति प्रक्रियामा नेतृत्व गरेका, यो संसदलाई, यो व्यवस्थालाई जोगाउनका निम्ति पछिल्लो पटक महत्त्वपूर्ण भूमिका निर्वाह गरेका 2-4% ठाउँमा, 2-4वटा सिटमा त्यस्तो उच्च स्तरीय राजनीतिक अन्डरस्ट्यान्डिङ हुन सक्दछ। तर नेपाली काङ्ग्रेसको हाम्रो समूहको, अझ नेपाली काङ्ग्रेस हाम्रो पुस्ताको हामीले पार्टीका नेताहरूलाई के भनेका छौँ भने प्रष्ट कुरा हो, हामी कसैको बैशाखी टेक्ने होइन, हामी एक्लै चुनावमा जानुपर्छ। तर नेताहरूलाई लायो, होइन? राष्ट्रिय राजनीतिका मूल नायकहरू जस्तो उहाँले भन्नुभयो, हाम्रो पुस्ता भनेको शेखर गोरेलाले नेतृत्व गरेर काङ्ग्रेसमा चुनाव लडेको टिम होइन? होइन, त्यो त उहाँको त्यो शेरबहादुर दाइको समूहमा पनि नयाँ पुस्ताका, हाम्रो पुस्ताका धेरै नेताहरू छन् नि त, हो? उहाँहरूले पनि त्यो कुरा रियलाइज गर्नु। तर शेरबहादुर दाइले बाहिर गर्दाखेरि कुरा गर्दै उहाँले होइन यो गठबन्धन अस्ति नै उहाँहरूको महाधिवेशन हुनु, गठबन्धन चुनावसम्मै जान्छ भन्नुभयो।
चुनावसम्मै जान्छ भनेको सरकार चुनावसम्मै गठबन्धन बनाएर जान्छ भनेको कि निर्वाचनै गठबन्धन, त्यो त प्रश्न भएको छैन। पार्टीमा छलफल गर्नुपर्छ, पार्टीमा चाहिँ निर्णय गर्नुपर्छ, संसद दलमा निर्णय गर्नुपर्छ, पार्टीको केन्द्रीय समितिमा निर्णय गर्नुपर्छ एउटा। दोस्रो कुरा, अघि एउटा कुरा के हो भने, महत्त्वपूर्ण कुरा के हो भने, नेपाली काङ्ग्रेस पार्टीले नेपालको समग्र राजनीतिक प्रक्रियामा चाहिँ परिवर्तनकारी शक्ति हो र यो संविधानका पक्षमा अघि भन्नुभयो उहाँले एउटा त्यो कुरा जसो शेरबहादुर देउवालाई प्रधानमन्त्री माओवादीले बनाइदिएको भन्ने कुरा भन्दा पनि हामीले त साँच्चीकै भन्ने हो भने अब एकदमै कटाक्ष गरेर नै भन्ने हो भने काङ्ग्रेसलाई त हातै जोडेर प्रधानमन्त्री हुन, शेरबहादुर त हुन्न, म प्रधानमन्त्री, मलाई चाहिएको छैन हो एउटाले भन्नुभयो। हामी 5 वर्ष भन्दैन, उहाँहरू बिचमा जब खटपट आयो होइन, शेरबहादुर देउवा अपरिहार्य लिएर बुझाउने गयो। उहाँले सुरुमा अनिच्छा प्रकट गर्नुभएको थियो, जान्न भन्नुभएको थियो। हामी सबैले देशको आवश्यकता हो जानुस्, किनभने यो लोकतन्त्रलाई बचाउन एउटा लोकतान्त्रिक पार्टी भनेर छवि बनाएको नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो भने राम्रो हुन्छ भने यो व्यक्तिको कुरा थिएन, त्यो कोही शेरबहादुरजीको दयाले दिएको पनि होइन, उहाँले मागेर भिख मागेर दिएको पोस्ट पनि होइन कि यो देशको लोकतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि अहिलेको आवश्यकता हो, तपाईँले नेतृत्व गरिदिनुहोस्। किनभने जनमत पाएको शक्तिले गल्ती गर्यो, जनमत पाएको प्रधानमन्त्री बन्नको लागि जनमत पाएको त ओलीजीले नै थियो, तर उहाँले गल्ती गर्नुभयो। 5 वर्ष टिक्न, 5 वर्ष यो राज्य सञ्चालन गर्न म असक्षम छु भन्ने साबित गर्नुभयो उहाँले। राजनीतिले यस्तो दिन पनि ल्याउँदो रहेछ होइन हेमराजी। 52 सालमा 40 बुधे त्यही शेरबहादुर प्रधानमन्त्री भएको बेलामा चाहिँ बुझाएर जानुभयो होइन शेरबहादुरजी हुँदा, अहिले उहाँलाई नै तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्नु नै। राजनीतिमा यो हुन्छ, स्वाभाविक कुरा हो, किनभने राजनीतिमा खास मुद्दामा सङ्घर्ष हुन्छ। अहिले पनि हामी सँगै सरकारमा छौँ, मुद्दामा सङ्घर्ष हुनसक्छ। मैले अहिले भने अहिले एमसिसी जसरी पनि पास गर्छु भन्ने म प्रधानमन्त्री लाग्नुभयो भने यी सङ्घर्ष हुन्छ उहाँसँग, एकदम क्लियर, कहीँ लुकीछुपी कुरा छैन। उहाँसँग पास गर्ने भन्नुभएको छैन तपाईँहरू? होइन, यस्तो छ, अब प्रधानमन्त्रीले पनि एमसिसी पास गर्नुपर्छ, कहाँ उहाँकै पार्टीको अधिवेशनमा पनि भन्नुभयो। हामीले पनि के भनेको छौँ भने एमसिसी प्रधानमन्त्रीले ल्याउने, संसदमा पेस हुने, एक हातले पेस गरेर एक वचनले पेस गरेर अरूले ताली बजाउने कुरा हुँदैन। एमसिसी भनेको पछिल्लो पटक आम नागरिकको चासो चियो चर्चाको विषय पनि बनेको छ, त्यसमा बुदामा छलफल हुन्छ, संसदमा पनि सांसदहरू पनि विवेकशील हुन्छन्, उनीहरू पनि जनताबाट नै अनुमोदित भएर आएका हुन्, 5 वर्षका निम्ति आफ्नो मतद्वारा जनतालाई पावर डेलिगेट गरेर संसदमा आएका हुन्छन्, त्यसका बारे छलफल बस्नुहुन्छ। अलिक कुटनीतिक तरिकाले अथवा कुटनीतिक तरिकाले तपाईँले भन्नुभन्दा पनि यसरी फ्याक्ट भन्नु न, प्रधानमन्त्रीले पेस गर्नुभयो भने पास हुन्छ कि हुँदैन? के अरे संशोधन सहित पास हुनुपर्छ अथवा यसै पास हुन्छ? होइन, अब आम नागरिकका मुद्दालाई त काङ्ग्रेसले पनि संशोधन, हामी पनि जनताका बिचमा जानुपर्छ नि, कि ती मुद्दाहरूलाई सम्बोधन गरेर आम नागरिकलाई प्रश्न पारेर जानु पर्यो, कन्भिन्स गर्नु पर्यो, नभए आम नागरिकका मुद्दाहरूमा त हामी कन्भिन्स भएर जानु पर्यो नि त। भनेपछि यसै पास हुँदैन त एउटा कुरा के छ भने, जसरी उहाँले भन्नुभयो नि के अरे गठबन्धन सङ्घर्ष हुन्छ भनेको कुरा, गठबन्धन भत्किन्छ भनेको कुरा हो नि त। केपी ओली त त्यही उहाँहरूको पार्टी विभाजन हुनुको पछाडि त केपी ओली एमसिसी पास गर्न नचाहने, उहाँहरूले संशोधन गर्न चाहनुहुने, संशोधन सहित पास हुनुपर्छ भनेर पछिल्लो पटक पहिला पनि के अरे झलनाथ खनाल, के अरे भीम रावल र त्यसै गरी एउटा समिति बन्यो, उहाँहरूको नेतृत्वमा एउटा समिति बन्यो, त्यो समितिले प्रतिवेदन बुझायो, त्यो अनुसार केपी ओलीले चाहनु भएन। अहिले पनि राष्ट्रिय सहमति कायम हुनुपर्छ भन्ने कुरा त त्यो कुरा त एमसिसीका, मैले एज तपाईँ काङ्ग्रेसको पार्लियामेन्ट मेम्बर पनि भएको कारणले संसदमा चाहिँ त्यो बिल आउँदै गर्दा पास हुन्छ कि हुँदैन? होइन, अब एउटा कुरा के छ भने पास गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, अब हाम्रो पार्टीभित्र केन्द्रीय समितिले एमसिसी पास गर्नुपर्छ भनेर संसद दलले र पार्टीले पास गरेको छैन। पहिला कुरा त्यो पार्टीभित्र नै छलफल हुन्छ नि त, पार्टीभित्र छलफल भएपछि यसलाई पास गर्नुपर्छ भन्नुभएको छ प्रधानमन्त्रीले। अब पहिला त छलफलै आउनु पऱ्यो। अहिले त एमसिसीका बारेमा तपाईँलाई भनौँ, त्यो संसदभित्र त्यो त एमसी त छिरेकै छैन। नछिरेको एमसिसी किन तर्सेको? प्रकाशजीले भने जस्तै तपाईँहरू चाहिँ एमसिसीको कारणमा अघिल्लो पटक नेकपाका विभाजन भयो। एउटा कारण नेकपा विभाजनको एउटा कारण एमसिसी पनि हो। ओलीजी जसरी पनि जस्ताको तस्तै एमसिसी पास गर्न चाहने, हामी यो संशोधन नभइकन केही मुद्दाहरू, हाम्रा राष्ट्रिय हितका मुद्दाहरू, नेपालको संविधान र कानुनसँग बाँधिएका मुद्दाहरू र हाम्रो अहिलेको भू राजनीति, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा हामी जुन ठाउँमा छौँ नेपाल, त्यसलाई सन्तुलन नमिलाइकन एमसिसी जस्तातस्तै पास गर्नु हुँदैन, यो देशको हितमा हुँदैन। त्यसैले हामीले एउटा कार्यदल निर्माण गऱ्यौँ, कार्यदलले 11 बुँदे सुझाव दियो, त्यो सुझावको आधारमा हामी अगाडि जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ, नेकपाले सँगै पार्टीले, त्यसलाई कार्यान्वयन गर्न ओलीजी तयार हुनु भएन। त्यहाँबाट नि यो नेकपाको सङ्घर्ष अझ चर्को रूपमा घनीभूत रूपमा गएको कि त्यसमा एमसिसीको बारेमा माओवादी सुरुवातदेखि नै क्लियर छ। माओवादीका नेताहरू हामी कसैमा पनि कुनै दुविधा छैन एमसिसीको बारेमा, एमसिसी जस्ताको तस्तै पास हुँदैन। यसलाई केही प्रधानमन्त्रीले पास गर्न कोसिस गर्नुभयो भने, प्रधानमन्त्रीले पास गर्न कोसिस गर्नु भने उहाँको कुरा हो, हामी पास गर्ने पक्ष, किनभने उहाँले तपाईँहरूको महाधिवेशनमा पनि भनिसक्नु भएको छ नै, हामी पास गर्ने जस्ताको तस्तै राष्ट्रिय सहमति नबनाइकन पास गर्ने पक्षमा हामी छैनौँ। किनभने जनता आजको दिनमा तपाईँले हेर्नुभयो भने एमसिसी जस्ता जस्तै पास नगर भनेर लाखौँ जनता सडकमा आइसक्यो, तर एमसिसी पास गर भनेर त एकजना पनि मान्छे सडकमा आएको छैन। राजनीतिक पार्टी भनेको जनताका मुद्दाहरू सम्बोधन गर्ने संवाहकहरू हो। राजनीतिक पार्टीले कसको भाषा बोल्ने, कसको आवाज बोल्ने, जनताको आवाज बोल्ने हो।
यो आवाज हामी अहिले मुखरित ढङ्गले खुल्ला ढङ्गले बोलिरहेका छौँ। महाधिवेशनबाट हामीले प्रस्तावै पास गरेका छौँ कि एमसिसी संशोधन नभइकन, हाम्रा कन्सर्नहरू सम्बोधन नभइकन जस्ताको तस्तै पास गर्ने पक्षमा माओवादी छैन। प्रचण्डजीलाई कन्भिन्स गर्नुभयो भने प्रधानमन्त्रीले त्यो सम्भव छैन। अब हिजो सम्भव थियो होला, तर अब सम्भव छैन, किनभने महाधिवेशनमा संलग्न भएका सबै प्रतिनिधिहरूले सर्वसम्मतले महाधिवेशनबाट पास गरेको कुरालाई प्रचण्डले उल्ट्याउन सक्नुहुन्न। सत्ता गठबन्धनमा निर्णय गरेर उहाँ फर्केर नेकपामा आउनु, माओवादीमा आउन सक्नुहुन्न। त्यो सक्नुहुन्न, एक्लै चाहिँ सक्नुहुन्न। एमसिसीको विषयमा चाहिँ अरू विषयमा उहाँलाई थुप्रो अथोरिटी छ, तर यो महाधिवेशनभन्दा ठुलो चाहिँ अध्यक्ष प्रचण्ड पनि होइन। किनभने महाधिवेशन कम्युनिस्ट पार्टीको सबभन्दा सर्वोच्च निकाय हो। त्यो महाधिवेशनले पास गरेका नीतिहरू लागू गर्नलाई मात्रै नेताहरू हो। त्यसको जिम्मेवारी चाहिँ महाधिवेशनले पास गरेका नीति र कार्यक्रमहरू लागू गर्नलाई त्यो महाधिवेशनले उहाँहरूलाई जिम्मा दिएको हुन्छ। यदि तपाईँको पार्टी सभापति प्रधानमन्त्रीलाई चाहिँ एमसिसी पास गर्नुपर्ने बाध्यता रहेछ भने त अब त गठबन्धन टुट्ने भयो नि। होइन, गठबन्धन टुट्दा एउटा कुरा के छ भने एमसिसीमा अहिले पनि अब यो गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ। झलनाथ खनालको नेतृत्वमा सुझाव दिने भनेको छ। त्यो सुझाव पनि हामी पर्ख्यौँ, किनभने अब त्यसमा नारायण काजी श्रेष्ठ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, यता ज्ञानेन्द्र कार्की हाम्रो सरकारको सञ्चार मन्त्री, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। उहाँहरूले के सुझाव ल्याउनुहुन्छ, फेरि केपी ओलीले एकदमै दाउ हेरेर बस्नु भएको छ। सत्ता गठबन्धन तपाईँले भने जस्तो छैन, तपाईँको पार्टी सभापतिले नपढेकाले यसको विरोध गर्छन्, पढेकाले यो विरोध गर्दैन भनिसक्नुभयो। होइन, त्यस्तो पनि होइन। किनभने भने अब उहाँले हिजो केपी ओलीले पनि त्यही भनिराख्नु भएको थियो, सत्तामा हुँदा पास गर्नुपर्छ भन्नु। उहाँले कतिपटक भन्नु ल्याउनुहोस् भन्नुभयो नि त, अस्ति सभामा कङ्ग्रेस सापबाट ल्याउनुहोस् पास गर्नुपर्छ। किन एमसिसीका बारेमा बोल्नु भएन भनेर सरकारको नीति कार्यक्रममाथि उहाँले चाहिँ कटाक्ष गर्ने बेला भन्नुभयो नि त। त्यसैले सरकारलाई तर एमसिसी पास गर्न कुनै समस्या छैन, संसदको सङ्ख्याको समस्या छैन। तर अहिले पनि म जिम्मेवारपूर्वक के भन्न चाहन्छु भने जनताका मुद्दाहरू जे छन्, जनताले एमसिसीलाई जसरी हेरिरहेका छन्, या त जनतालाई कन्भिन्स गर्नुपर्छ या त संशोधन गरेर अगाडि बढ्नुपर्छ। जनता कन्भिन्सिङ भनेको संशोधनले हुन्छ अथवा चाहिँ त्यो बुझाएर हुने हो? होइन, यसो हो, सरकार भनेको त जनताका प्रतिनिधि हुने, उनीहरूले मत हालेर बनाएको होइन। उनीहरूलाई विश्वास नगर्ने कुरा मान्नेहरू कन्भिन्स हुनु पर्यो। होइन, मान्नेहरू कन्भिन्स होइन, सरकारले कन्भिन्स गर्नु पर्यो। कुन कुन बुदामा त संसदमा छलफल हुन्छ नि। ल्याउने बित्तिकै त्यो एउटा के अरे किराना पसलमा अथवा एउटा स्टेसनरी पसलमा किताब बिक्री गरे जस्तो त होइन नि त। छलफल त बुदा बुदामा हुन्छ नि। मार्शल लाएर चाहिँ पास हुँदैन होइन एमसिसी? त्यसमै कसले पास गराउन सक्ने एमसिसी? सरकारले चाह्यो भने, सरकारले चाह्यो भने जस्ताको त्यस्तै पास हुने कुरामा त त्यो प्रक्रिया पनि अगाडि गएको छैन। एमसिसी संसदमा दर्ता भएको छ। सरकारले नै उच्च स्तरीय समिति गठन गरेर झलनाथ खनालको नेतृत्वमा स्वयं प्रधानमन्त्री कन्भिन्स गरेर गरेको होइन हो नि त। त्यो अघिल्लो पटकको सुझाव पनि सब्मिट भएन, यो पनि सब्मिट हुने छाँट छैन नि त। होइन, अहिले संसदमा एमसिसीको बारेमा जसरी यो संसद बोलाउँदा पनि सरकारले राष्ट्रपतिले आह्वान गर्दा पनि एमसिसीका लागि नै हो भन्ने, तर एमसिसी संसदमा दर्ता नै नहुने, त्यसका बारेमा छलफल नै नहुने, सत्तासीन पार्टीहरूका बिचमा यसका विषयमा घनीभूत छलफलै भएको छैन। यो त के छ भने जुन मञ्च पायो त्यो आम पब्लिकको पनि त्यसमा एउटा कसैको आम पब्लिकको पनि आफ्नो ओपिनियन भएका हुने, जहाँ पनि त्यसले अलि स्पेस पाउने भएको हुनाले सबै नेताहरूले बोलिदिएका छन्। तर काम गर्नका निम्ति विज्ञानले त भारी बोक्नुलाई मात्र काम भन्दा दूरी पनि पार गर्नु पर्यो नि। गठबन्धनमा एमसिसी समस्या छैन, पार्टीको केन्द्रीय अहिले समस्या भइसकेको छैन। तर प्रधानमन्त्रीजीले जसरी बोलिराख्नु भएको छ एमसिसी जस्ता तस्तै पास गर्नै पर्छ भन्नेमा दृढतापूर्वक उहाँ जानुभयो। संसदमा त्यही ढङ्गले सरकारले टेबल गर्यो भने हाम्रो लागि सरकारभन्दा जनता प्यारो हुन्छ। हामी सरकार छोडेर जनतामा जान पनि तयार छौँ, तर जस्ताको तस्तै एमसिसी पास गर्न हामी तयार छैनौँ। एकदम क्लियर माओवादीको लाइन अहिलेको यही हो। यहाँभन्दा कहीँ कन्फ्युजन माओवादीसँग छैन। के गर्नुहुन्छ त? तब त पार्टीभित्र प्रतिपक्ष हो नि त, त्यसैले तपाईँहरू होइन माओवादीसँग मिल्नुहुन्छ कि होइन? त्यस्तो एउटा कुरा कस्तो छ भने जनताका बिचमा जाने भनेको कुरा जुनसुकै मुद्दामा पनि जनताका बिचमा जान सकिने भयो। हामी सरकार छोडेर एमसिसीका पक्षमा विपक्षमा जान्छौँ भन्ने कुरा त्यो त धेरै कुराहरू आइडियोलोजिकल कुराहरूले पनि भर पर्छ। जति एमसिसीको बारेमा नेपालका वामपन्थीहरूले विरोध गरिरहेछन् त्यति बिआरआईका बारेमा विरोध भएको होइन नि। बिआरआई कति पढ्नु भएको छ? त्यो त आइडियोलोजिकल हिसाबले पनि त्यसको विरोध भएको होला। तर एउटा कुरा के छ भने सत्ता गठबन्धनलाई पनि टिकाइराख्ने, एमसिसीका बारे पनि गहन अध्ययन छलफल गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हो। तर एमसिसीलाई जस्ताको त्यस्तै पारित गर्नुपर्छ भन्ने कुरामा पनि हामी छैनौँ। त्यो कुरा प्रष्टै हो। जनताले उठाएका इस्यु एमसिसी संशोधन सहित पास हुनु, जनताले उठाएका इस्यु, हाम्रो संविधानसँग बाँधिएका इस्यु, हाम्रो राष्ट्रिय स्वाधीनतासँग उठेका प्रश्नहरू हल गरियो भने एमसिसीको बारेमा लिँदै लिनुहुन्न त हामीले भनेको छैन। यति गर्दा त पास, यति गर्यो भने तपाईँ पनि पास गर्न तयार हुनुहुन्छ। अब त्यो त एउटा कुरा के छ भने जुन जुन बुदामा आम नागरिकले, उहाँहरूले राजनीतिक दलहरूले मात्र होइन, राजनीतिक पार्टीका नेताहरूले मात्र होइन, जुन जुन बुदाहरू आज एमसिसीका बारेमा सडकमा आवाज उठिरहेको छ त्यो बुदाका बारेमा त छलफल गर्ने, बहस गर्ने
र सम्बन्धित देशसँग पनि कुराकानी गर्ने होइन, त्यो त राज्यसँग, सरकारसँग, संसदसँग अथोरिटी त छँदैछ नि। त्यो भयो भने त कुनै एमसिसीका बारेमा त दुविधामा पर्नुपर्ने त कुनै कारण नै छैन। यहाँ चाहिँ हामी कार्यक्रमको अलिक अन्तिम चरणमा पनि छौँ। तपाईँहरूको गठबन्धनको सरकारले डेलिभरी केही दिन सकेन भनेर चाहिँ निकै चर्चा चलिरहेछ। गठबन्धन आफैमा फरक आइडियोलोजी, फरक विशेषता, पार्टीहरूका फरक चरित्र सहित निर्माण भएको हुन्छ। साझा बजेट हो नि नै, ठिक छ। हामी त त्यति बेला त नेपाली काङ्ग्रेस त थिएन नि त, त्यसैले त्यसले पनि प्रभाव पार्छ। तर बजेटमा केही आशाहरू चाहिँ, बजेटमा चाहिँ केही आशाका किरणहरू दिएको थियो। तपाईँले भनेको बजेटका कुरा मात्रै होइन, डेलिभरीमै मान्छेले चाहिँ के अरे सरकारको अनुभूति गरिरहेको छैन भन्ने खालि नै दुई तिनवटा कारणले भयो। किनभने एक त नेपाली काङ्ग्रेस पनि आफ्नो आन्तरिक पार्टीको महाधिवेशनमा लाग्यो, हामी पनि महाधिवेशनमा लाग्यौँ, तलदेखि माथिसम्मका। सरकारमा भन्दा आफ्नो पार्टीभित्रको लोकतन्त्रलाई सुदृढ गर्ने पक्ष प्रधान भयो सबैको लागि, सबै पार्टीहरूको लागि। त्यस कारणले पनि सरकारमा कम ध्यान पुग्यो जस्तो लाग्छ मलाई। खास गरेर करप्सन, त्यसमा पनि संस्थागत भ्रष्टाचार यति डरलाग्दो गरी बढेको छ नेपालमा आज, तलदेखि स्थानीय तहदेखि। आज गाउँमा जाँदा गाउँमा सिंहदरबार लैजाने भनेर हामीले लग्यौँ, तर गाउँमा त भ्रष्टाचार पनि संस्थागत भएर गयो भनेर जनताले आवाज उठाइरहेका छन्। यसलाई अनुगमन गर्ने, यसलाई निगरानी गर्ने, यसलाई नियन्त्रण गर्ने निकाय र मेकानिजम हामीसँग भएन, प्रभावकारी मेकानिजम भएन। दोस्रो कुरा चाहिँ जनप्रतिनिधिहरू ओलीजीले दुईचोटि विघटन गरिदिएपछि निरीह जस्तो हुन थाल्यो संसदहरू पनि। तेस्रो कुरो, सरकारले त्यो बाटोमा भ्रष्टाचारलाई नियन्त्रण गर्ने बाटोमा प्रभावकारी ढङ्गले हस्तक्षेप गर्न र पहल कदमी लिन सकेन भन्ने आम जनताको गुनासो छ। यसलाई नियन्त्रण गर्नको निम्ति पार्टीहरूले, अहिले भएका गठबन्धनमा भएका पार्टीहरूले, तपाईँले भनेको प्रश्नसँग म के सहमत छु भने जनताको जे अपेक्षा छ सरकारका प्रति, खास गरेर तत्कालीन मुद्दाहरूमा, जनसरकारका मुद्दाहरूमा जसरी सरकारले सर्भिस डेलिभरी दियोस् भन्ने अपेक्षा छ, त्यसलाई पुरा गर्नलाई मेहनत गर्नुपर्छ। यदि मेहनत गर्न सकेनौँ, हामीले त्यो दिशामा जनतालाई सन्तुष्ट पार्न सकेनौँ, आशा देखाउन सकेनौँ भने यो गठबन्धनको औचित्य रहँदैन। प्रकाशजी, उहाँले भनेका बुदाहरूमा त तपाईँ सहमत हुनु होला? धेरै कुराहरूमा म सहमत नै छु, तर एउटा कुरा के छ भने हामी फरक फरक आइडियोलोजी भएर राजनीतिमा, संसदीय व्यवस्थामा आएका पार्टीहरू, उहाँ त भन्यो भने साँच्चै भन्यो भने अझ योभन्दा धेरै फरक संसदीय व्यवस्थाभन्दा। अब उहाँहरूको हिजो घोषणापत्र नेकपा एमालेसँग दुईवटा पार्टीको एउटै घोषणापत्र बनाउनु भएको थियो, हाम्रो छुट्टै थियो। अब त्यो घोषणापत्र एमालेको भन्ने कि माओवादीको भन्ने, अहिले त फेरि काङ्ग्रेस र उहाँहरूसँग हामी मिलेर सरकारको गठबन्धन बनाएका छौँ। त्यो आइडियोलोजिकल फरक त भइहाल्यो, हाम्रा प्रतिबद्धताहरू, जनताका बिचमा जाने प्रतिबद्धताहरू, अनि केपी ओलीको पालामा भएका संस्थाका भ्रष्टाचारलाई रोक्ने विषयमा, अनि पार्टीहरूभित्रका हाम्रा आन्तरिक प्रतिस्पर्धा र महाधिवेशन, अब आउने लगालग निर्वाचनले पनि हामीले जनतालाई सोचे जस्तो डेलिभर दिन सकेनौँ। अब निकट भविष्य हुने निर्वाचनमा चाहिँ आफ्ना एजेन्डासहित जनताका बिचमा जाने र अहिले भइरहेको जुन मैले जाने विषय भन्दा पनि अहिले चाहिँ सरकारले जति काम गर्नु पर्थ्यो त्यति काम गर्न सकेन होइन। अब त्यो जति जनताको चाहना थियो त्यति काम त नभएकै नै हो, त्यसमा चाहिँ हामीले रियलाइज गर्नुपर्छ। तर अब सरकारका बाध्यताहरू पनि कतिवटा पार्टी मिलेर हामी यो सरकार बनेका छौँ। हिजो केपी ओलीको जस्तो सुविधा छैन नि त हामीलाई, कतिवटा आइडियोलोजी बिनेका साथीहरू, मधेसका पार्टीहरूमा आन्तरिक प्रतिस्पर्धा भएर यताका सांसद उताको पार्टीका सांसद यता आएका, उनको आफ्नो आइडियोलोजी छ। मधेसवादी दलहरूको बाबुराम भट्टराई सिङ्गल हुनुहुन्थ्यो, उहाँ एउटा पार्टीमा उनको आफ्नो घोषणापत्र थियो। कतिवटा पार्टी मिलेर सरकार बनेको, आफ्ना सिद्धान्त दृष्टिकोणहरू फरक छन्। प्रधानमन्त्रीको एउटा चाहना हुन्छ, अर्थमन्त्रीको अर्को चाहना हुन्छ। तपाईँले भनेको कुरालाई हेर्ने हो भने त सबैको समस्या बुझिदिने हो भने त पब्लिक चाहिँ समस्या बुझेर बस्ने कुरा भयो त होइन। त्यो समस्या बुझ्ने कुरा पनि होइन। सरकारले विशिष्ट परिस्थितिमा यो सरकार बनेको जमिन हेर्न पर्यो। यो सरकार त शासन प्रणाली जोगाउनका निम्ति केपी ओलीले यो शासन प्रणाली समाप्त गर्नका निम्ति पिँधमा पुर्याइरहेको अवस्थामा त्यो पिँधमा रहेको राजनीतिक व्यवस्थालाई फेरि ट्र्याकमा ल्याउनका निम्ति बनेको सरकार हो। पहिलो कुरा सरकारको दायित्व के हो भने शासन प्रणालीलाई ट्र्याकमा ल्याउने हो। भनेपछि संविधान दोस्रो कुरा मात्रै सुशासन, संविधान जोगाइदिने हो, त्यस कारणले तपाईँहरूको चाहिँ मोमबत्ती बालेर बस्नुहोस् भन्ने आम जनता। त्यो पनि होइन। सुशासन, दोस्रो कुरा मैले अघि भने नि त सुशासनको कुरा हो। सुशासनको कुरामा चाहिँ मैले अघि पनि भने हामीले सोचे त्यति काम गर्न नसके पनि तर आम नागरिकलाई निराशा बनाउने काम चाहिँ यो सरकारले गरेको छैन ओलीको जस्तो। आशा लाग्ने कुरा के गर्नुभएको छ? होइन, आशा लाग्ने कुरा तपाईँहरू हेर्नुहोस् न, अहिले यो सरकार बनिसकेपछि तपाईँहरूले कोरोनाबाट नेपाली जनताको कुन अवस्थामा केपी ओलीले देश छोड्नु भएको थियो? अर्थतन्त्र देशको अवस्था के थियो? देशको अवस्था हरेक दिन हरेक महिना नयाँ नयाँ भ्रष्टाचारका काण्डहरू बाहिर निस्किन्थे, देश सुर्लुमा भ्रष्टाचारमा डुबेको थियो। तर आज कतिवटा काण्ड आयो ल भन्नु, सरकार बनेको त भयो त। किसानहरू माइती घरमा छन्, पथलैयामा नारा जुलुस चलेकै छ, तराईमा उखुको के अरे भुक्तानी पाएन भनेकै छन्, मल पाएकै छैनन्। हिजो मात्रै सरकारले
जुन किसानहरूको मूल्य चाहिँ उखु किसानको मूल्य चाहिँ चिनी व्यवसायहरूले दिँदैन, तिनको सम्पत्ति र घर जग्गा र बैंक खाता रोक्का गर्ने भनेर सरकारले ऐतिहासिक निर्णय गर्यो। त्यो कारणले हिजो केपी ओलीको सरकारभन्दा कति पैसा थियो किसानहरूको पैसा दिनुपर्ने, आज कति पैसा घट्यो, कति पैसा घटेर 9 करोडमा आएको छ जम्मा। हिजो सरकारले मात्रै निर्णय गरेर सबैको घर जग्गा र बैंक खाता रोक्का हुने भनेपछि यो पनि 1-2 दिनभित्र हुन्छ। अब पछिल्लो पटक म तपाईँहरूलाई पनि यो सरकार बनिसकेपछि पनि मलमा कुन कुराहरूमा कति भ्रष्टाचार भएन मुद्दाहरू दायर भएका छन्। अहिले पनि सरकारले, हामी पनि भन्छौँ यो महत्त्वपूर्ण कार्यक्रम मार्फत जनताको जीवधनको सुरक्षा मात्र होइन, उनीहरूको चाहना पूर्ति गर्ने काम राज्यको, त्यो राज्यले गर्नुपर्छ। जनताको सरकारको विषयमा हामी जान्छौँ, जनतामा जान्छौँ भन्ने जुन दम्मका साथ कुरा गर्नुहुन्छ, एमसिसी भयो बरु सडकमा जाने, यी खालि मैले उठाएका मुद्दाहरू किसानका मुद्दामा त माओवादी सडकमा देखिएन नि त। नै जान्छ। आज हामीले महाधिवेशनबाट निर्णय पनि गरेका छौँ, भर्खरैको महाधिवेशनबाट किसानहरूको समस्या। दोस्रो कुरा चाहिँ केही भएकै छैन भन्ने चाहिँ म मान्दिनँ, किनभने बजेट आउँदाखेरि जस्तै 2-4 कार्यक्रम हेर्नुहोस्, त्यसलाई कार्यान्वयन गर्न प्रभावकारी तत्परता कति भयो यो सरकारले ल्याएको बजेटमा भन्दा दीर्घ रोगीहरूलाई मासिक 5,000 भए पनि औषधि उपचार खर्च दिने, स्पाइनलको, ढाडको, क्यान्सरको, मुटु रोगको दीर्घ रोगीहरूलाई। त्यसपछि यो आन्दोलनहरूको क्रममा मारिएका, ज्यान गुमाएका सबै नेपालीका परिवारलाई मासिक भत्ता दिने। त्यसपछि एउटा पालिकामा 500 युवाहरूलाई स्वरोजगार बनाउने, प्रत्येक पालिकामा 500 युवाहरूलाई स्वरोजगार बनाउने, त्यसलाई कार्यान्वयन गराउनलाई अहिले अस्ति मात्रै भर्खर अर्थ मन्त्रालयमा हामीले फलो गरेका थियौँ। त्यसको कार्यविधि के बनाउनु भयो भन्दा त्यसको कार्यविधि बनेर गइसकेको छ भन्नुभएको छ। त्यस्तै अहिले ऊर्जा मन्त्रालय मार्फत दिएका केही सकारात्मक सन्देशहरू, सरकारका विभिन्न विङ्सबाट चाहिँ आएका सकारात्मक सन्देशहरू यसका साना सङ्केत हुन्। तर तपाईँले भने जस्तो के हो भने जति रूपमा जनताले अपेक्षा गरेका हुन् त्यो रूपमा चाहिँ भएको छैन। त्यसको लागि हामीले थप मेहनत गर्नुपर्छ, थप पहल गर्नुपर्छ। जनताका मुद्दाहरू सरकारको प्राथमिकताका विषय बन्नुपर्छ। जनताका सरकारका विषयहरू सरकारको प्राथमिकता विषय बन्नुपर्छ। भ्रष्टाचार, महँगी, यस्तै तपाईँले चाहिँ पेसागत समस्याहरूको हिसाबले उखु किसानका समस्या, सुकुम्बासीको समस्या, आधारभूत वर्गका समस्याहरू सरकारको प्राथमिकतामा पर्नुपर्छ र त्यो प्राथमिकतासहित सरकारले हल गर्नुपर्छ यो विषयलाई। नत्र भने राजनीतिप्रति अझ धेरै वितृष्णा बढ्छ, अझ धेरै निराशा बढ्छ। यसले कुनै पनि पार्टीको यो लोकतन्त्रको हित गर्दैन भन्नेमा हामी सचेत छौँ। प्रजी के भन्नु छ? होइन, अब मतलब आम नागरिकका समस्याहरू चाहे रिक्सा चालकदेखि सुकुम्बासीसम्म, सुकुम्बासीदेखि लिएर समाजका एउटा सम्भ्रान्त समुदायका मुद्दाहरू सरकारका मुद्दा बन्नुपर्छ, राजनीतिक दलका मुद्दाहरू बन्नुपर्छ। केवल कसैको सहयोग लिने, दाताको नलिने भन्ने मुद्दा मात्रै राष्ट्रको मुद्दा बन्न सक्दैन। त्यसैले हामीले आम नागरिकका मुद्दा बनाउनका निम्ति आम नागरिकको लोकतन्त्रका प्रतिको आकर्षण, तलौतका प्रतिको आकर्षण, नेताहरूप्रतिको विश्वास जोगाउनका निम्ति आजकै शैलीमा हामी अगाडि बढ्यौँ भने जनताको विश्वास जित्न सक्दैनौँ। जनताको विश्वास र आकर्षण जोगाउन सकेनौँ भने त्यसको गति, त्यसको खराबीको जुन अवस्था छ त्यो अवस्था त राजनीतिक दलहरूले लिनुपर्छ। राजनीतिक दलहरूले लियो भने शासन प्रणाली अलोकप्रिय हुनसक्छ। शासन प्रणाली अलोकप्रिय भने नेताहरूले त्यसको विकल्प खोज्न सक्छ, जनताहरूले। त्यसैले जनताले शासन प्रणालीको पनि र नेताहरूको पनि दलहरूको विकल्प नखोज्ने अवस्थामा राज्य सत्ता र राज्य सत्तामा भएका हाम्रा नेताहरूले चाहिँ र हामीले त्यो पुर्याउनुपर्छ। दुवै युवा हुनुहुन्छ, पार्टीलाई राम्रो गर्नुहुन्छ भन्ने विश्वास गरौँ होइन त? धन्यवाद। हामी कोसिस गर्छौँ, अहिले पनि कोसिस गरिरहेका छौँ कि व्यवस्थालाई, पार्टीलाई, आम जनतामा राजनीतिप्रति रहेको जो वितृष्णा छ त्यो वितृष्णालाई हल गर्ने गरी नयाँ विकल्पसहित, एजेन्डासहित, कार्यक्रमसहित र हामी आफै जीवन व्यवहारमा पनि त्यसलाई लागू गरेर जानेमा हामी प्रतिबद्ध छौँ, सङ्कल्परत छौँ। दुवै युवा हुनुहुन्छ, दुवैलाई बधाई छ र राम्रो गर्नु, शुभकामना पनि छ। समय दिनुभयो त्यसका लागि धन्यवाद। धन्यवाद। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो इमेल स्क्रिनमा लेखिएको छ र आजलाई खुला मञ्च यति नै। अर्को साता अर्को विषयमा हामी उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।